सोना के कलम अगर विरासत में मिल गए अगर उ कलम से हमने के कथी लिखे के ज्ञान ना है तो चीज कथी हो जाते व्यर्थी हो जत वैसे ज्ञान ऐसा चीज है कि सोना के कलम होके चाहे जनरल कलम होके वही से हम क्यों कर सकते लिख सके छी. दियो को तथ्यांक के निकालू छन मध्यक निकालू छन मध्य यानी मीन पत छन यो कौन डाटा हो कुछ डाटा हो यटिन्ुस हो कौन डाटा हो कंटिन्ुअस हाई जीरो देखी दस दस देखी बीस बीस देखी तीस तीस देखी चालीस चालीस देखी कैसे हो पचास हो तेजी इसको फ्रिक्वेन्सी दिखा फाइव ते पी नाइन फिफ्टीन ते पी सेन पी केथड बना डाइरेक्ट मेथड बा कुन मेथडबाट हामी सिक्छौँ डाइरेक्ट पहिला यसलाई के गर्ने एड गरिदिनुहोस् यसलाई एड गऱ्यो भने यो सिग्मा के लेख्ने एफ लेख्ने सिगमा एएफको मतलब हुन्छ यो क्यापिटल यन द सम अफ द टोटल नम्बर अफ हामी फ्रिक्वेन्सीलाई एड गर्दैछु है सबैलाई एड गरिदिने है कति हुन्छन् चालिस हुन्छ कति आ चालिस हामी कुन मेथडबाट सिक्ने हो डाइरेक्ट मेथडबाट त डाइरेक्ट मेथडबाट सिक्नको लागि यहाँबाट पहिला के गर्ने यसको मिड भ्याल्यु निकाल्ने के निकाल्ने मिड भेल्यु मिड भेल्युलाई like केले जनाउने यमले जनाउने है मिड भेल्युको मतलब हुन्छ यो लोअर लिमिट र यो अप्पर लिमिटलाई के गर्ने जोड्ने यो लोअर लिमिट र यो अप्पर लिमिटलाई के गर्ने जोड्ने यसरी जिरो प्लस टेन त्यसपछि कतिले भाग गर्ने दुईले त जिरोमा दस जोडिदियो भने दुई दुईले भाग गरिदियो भने यो कति आउँछन् पाँच त्यसै गरी यो जिरो र दस जोडिदियो भने दस दुईले भाग गरे भने यसको भ्यालु कति आयो फाइभ त्यसै गरी दस र बिस जोडिदियो भने कति तिस दुईले भाग गरे भने कति आउँछ पन्ध्र है बिस र यो तिस जोडिदियो भने कति हुन्छन् पचास दुईले भाग गर्यो भने यो कति आउँछन् पच्चिस त्यसपछि चालिस तिस सत्तर दुईले भाग गरिदियो भने यो कति पैँतिस त्यसपछि पचास चालिस यो कति हुन्छ नब्बे यो चालिस र यो पचासलाई के गर्ने एड गर्ने त्यसपछि दुईले भाग गर्ने भाग गर्यो भने यो कति आउँछन् पैँतालिस आउँछ कुनै प्रब्लम नो प्रब्लम त्यसपछि यो डाइरेक्ट मेथड है यफ र एमलाई के गर्ने गुणन गर्ने है यो फाइभ र यो फाइभलाई गुणन गऱ्यो भने यो कति हुन्छ ट्वेन्टी फाइभ पन्ध्र र नौलाई गुणन गर्यो भने यो कति हुन्छ एक सय पैँतिस त्यसपछि पन्ध्र र यो पच्चिसलाई गुणन गर्नुहोस् है यो कति आउँछ तिन सय पचहत्तर त्यसपछि पैँतिस र यो सातलाई गुणन गर्ने

क्रमशल एड्स नौ सौ साठी आँच अब डिरेक्ट मेथाड़. डिरेक्ट मेथाड़ भाई यहाँ हम के मिन नि मीन केथड हो योग डाइरेक्ट मेथड डाइरेक्ट मेथड को, यो को? ए, सिग्मा एफ एम बाई एफ एम को भैल्यू कले को मतलब हो बिग सिग्मा हो बिग सिग्मा को अर्थ हो द सम अफ द फाइनाइट नंबर अफ टर्म्स निश्चित संख्या को जोड़ क्रमशः जोड़ते गए इसको अगड़ी हम के साइन लगने कति हो नौ सय यो कति साठी यान मिन्स यहाँनिर कति बुझ्ने चालिस है त्यसपछि हामीले डिभाइड गरिदियो भने कति आउँछन् कति आयो चौबिस यो निस्केको जुन यो भेल्यु जुन छ नि यो भ्याल्यु नै हाम्रो के हो दिएको यो डाटाको यो के हो एन्सर हो यसलाई यसरी हामी के गर्न सक्छौँ क्यालकुलेसन गर्न सकिन्छ है त एकसँग जोड्यो भने कति हुन्छन् दुई दुई भयो भने त्यो के भयो गणित भयो है एक एक मिलेर यदि एघार हुन्छ भने त्यो के हो सङ्गठन है एक एक मिलेर यदि एक हुन्छ भने त्यो प्रेम हो है एक एक मिलेर यदि जिरो हुन्छ भने त्यो के हो अध्यात्म है दिएको यो तथ्याङ्कबाट के निकाल्नु छन् मध्य निकाल्नु छन् है कुन विधिद्वारा सर्टकट विधिद्वारा त ए प्लस यो सर्टकट विधिको यो सूत्र हो ए प्लस सिग्मा एफ डिवाई यो कति डी को मतलब डेभिएसन डी बराबर एम माइनस कति हुन्छन ए ए को मतलब यो जिम मिन हुन्छ र एम को मतलब हुन्छन् यो मिड भ्यालु यो सूत्रको अनुसार यो टेबललाई के गर्ने प्रिपेयर गर्ने पहिला यहाँ यहाँनिर हेर्नुहोस् यो एफ लाई के गर्ने एड गर्दिने यो एफ लाई एड गरे भने यो सिग्मा एफ सिग्मा एफ को मतलब यो क्यापिटल एन यो सबैलाई के गर्ने एड गर्दिनुस गरिदिनुहोस् लाई एड गरे भने यो कति आउँछन् 46 आउँछन् है त्यसपछि यहाँ यहाँनिर यहाँबाट के निकाल्ने मिड भ्यालु निकाल्नुहोस् है मिड बाइल केले डिनोट गर्ने यम त यो दुवैलाई जोड्नुहोस् 0 र 10 जोड्यो भने कति 10 त 0 र 10 लाई जोड्यो भने दस दुईले भाग गरिदियो भने यो कति 5 10 र 20 जोड्यो भने कति तिस दुईले भाग गरे भने यो कति आउँछन् 15 20 र 30 कति हुन्छन् पचास दुईले भाग गरे भने यो कति आउँछन् 25 यो 30 र 40 जोड्नु 70 यसमा दुईले भाग गर्दिने कति हुन्छन 35 त्यसपछि 40 र 50 कति 90 दुईले भाग गर्यो भने यो कति आउँछन् पैँतालिस पचास र यो साठ कति एक सय दस दुईले भाग गर्यो भने यो कति आउँछन् पचपन आउँछन् अब यहाँ हेर्नुहोस् एउटा एज्युम्ड मिन यहाँबाट सकभर हेर्नुहोस् कुनै बिचको मान हामी यहाँनिर के गर्ने गर्छौँ लिने गर्छौँ तर दुईवटा सङ्ख्या बिचमा पऱ्यो भने त्यसकै वरिपरिको कुनै सङ्ख्या के गर्ने लिने आफ्नो मनले यहाँ यहाँनिर हेर्नु पाँच पन्ध्र पच्चिस त्यसपछि पैँतिस त्यसपछि पैँतालिस त्यसपछि यो कति हो पचपन्न त मैले यहाँनिर यो पैँतिसलाई नै के मानिदिएँ एज्युम्ड मिन मानिदिएँ क्लियर तेस पच्ची अब यह डी को बराबर के को बराबर डी को बराबर तो डी बराबर हम यहाँ कति निकलने हो यम माइनस यू कति ए हो हाई यम को मतलब यहाँ फाइव बुझने एज्यूम मीन को मतलब कति बुझने पैंतीस बुझने एज्यूम मीन को मतलब कति बुझने पैंतीस बुझने तो यो यो एजिम्ड मिन बराबर यहाँनिर हामीले कति लेट गरेका छौँ यानि कति मानेका छौँ पैँतिस है यहाँ हेर्नुहोस् अब यो यमको यो पाँच पन्ध्र पच्चिस पैँतिस पैँतालिस त्यसपछि यो कति हो पचपन्न है यो पाँचबाट यो पैँतिस घटाउनुहोस् पाँचबाट पैँतिस घटाइदियो भने कति हुन्छन् माइनस यो कति तिस त्यसपछि यो पाँचबाट यो पाँच होइन अब यो पन्ध्र पन्ध्रबाट यो पैँतिसलाई घटाउनुहोस् पन्ध्रबाट पैँतिस घटाइदियो भने कति हुन्छन् माइनस कति हुन्छन् माइनस कति हुन्छन् यो पंद्रह पैंतीस घटाई दिए माइनस क्या आइनस यहाँ कति हो बीस तेस पच्चीस पच्चीस वो पैंतीस घटा कम को ठाव में यह पच्चीस राख्हला रे जिम को मतलब ये पच्चीस पैंतीस घटाइदि माइनस क्या हो दस हो पैंतीस वैंतीस घटाइदि कति जीरो पैंतालीस वैंतीस घटाइद कैं दस हो पचपन बा पैंतीस घटाइदि कीस अब ये भैस क्लियर अब यहाँनिर हेर्नुहोस् है याफ र डीको मान के गर्नु पर पर्यो निकाल्नु पर्यो कसको मान याफ र डी याफ र डीलाई के गर्ने क्रमशः गुणन गर्ने त याफ र डी याफ यो र यो डी हो माइनस तिसमा प्लस यो सातले गुणन गरिदियो भने माइनस यो कति हुन्छन् दुई सय दस माइनस बिसमा यो पाँचले गुणन गरिदिनुहोस् यो कति हुन्छन् सय भयो त्यसपछि माइनस दसमा यो छले गुणन गरिदियो भने कति हुन्छन् माइनस यो कति साठी बाह्रमा यो जिरोले गुणन गरिदिनुहोस् गु यो कति हुन्छन् जिरो ले यो मा गुणन गरे भने यो कति अस्सी र ले यो, बनी यो उन्चन? उन्चन. मा गुणन गरे भने यो कति हुन्छन् चालिस हुन्छन् क्लियर क्रमशः हेर्नुहोस् यसलाई एक ठाउँमा जोड्नु होला र यसलाई एक ठाउँमा जोड्नु जोड्नु होला है सिग्मा एफ डी यसलाई एड यहाँ त यो सबैलाई जोडे भने यो कति हुन्छन् तिन सय कति सत्तरी यानि माइनस यो कति भयो 370. यो माथि जोड्ने दुई एक तिन आ साठ दस सत्तर तिन सय कति भयो सत्तरी हो त्यसपछि यो तल जोडिदिनुहोस् असी र चालिस जोडिदियो भने यो कति हुन्छन् एक सय बिस त माइनस तिन सय एक सय बिस के गर्नुहोस् घटाइदिनुहोस् एक घटाइदिनु भयो भने कति हुन्छ माइनस दुई सय कति पचास यहाँनिर लेख्ने यो कति माइनस दुई यो कति भयो पचास भयो यो कुन मेथड हो सर्टकट मेथड हो है नौ अब यहाँबाट के गर्न सक्छौँ यसको मिन निकाल्न सक्छौँ है हमी यहाँ बाट के निकाल्न सक्छौ मीन निकाल्न सकिन्छ मीन एक वर्ड है इसको यह सर्टकट मेथड को यह सूत्र ए प्लस सिग्मा एफ डिवाइयो कति यहाँ तो एज्युम्ड मीन मीन्स हम यहाँ कति बुझने पैंतीस तेस पच्चीस प्लस सिग्मा एफ डी मीन्स माइनस यो कति दुई सौ पचास तो यहाँ माइनस दुई सौ पचास प्रोब्लम र यन मिन्स द सम अफ द टोटल नम्बर अफ फ्रिक्वेन्सी यो कति हो चालिस यहाँनिर यो कति राख्ने चालिस राख्ने यो पैँतिस र यो चालिसलाई गुणन गरिदिनुहोस् पैँतिस र यो चालिसलाई के गर्ने गुणन गर्ने है कति आयो चौध सय त यो प्लस र यो के हुन्छन् माइनस यहाँनिर हुन्छन् माइनस यहाँनिर कति गर्नुहोस् दुई सय पचास यानि एलसियमको रूपमा यहाँनिर यो चालिस लिनुभयो भने एलसियम यहाँनिर कति आउँछन् चालिस चालिसले यसमा मल्टिप्लाई गरिदियो भने यो कति हुन्छन् चौध सय है त्यसपछि यो प्लस माइनस यो माइनस यो डिनोमिनेटर सेम छ भने यसको नोमिनेटरलाई जस्ताको त्यस्तै ते के गर्नु होला राइट गर्नु होला अब यो 1400 सयबाट यो कति घटाइदिने 250 त 1400 सयबाट 250 सय घटाइदियो भने कति आउँछ एघार सय अब 1150 एघार हामी कतिले भाग गर्ने 40 ले भाग गर्दिने है 28.75 त निस्केको जुन यो भेल्यु जुन छ नि यही भेल्युलाई नि हामी के भन्छौँ मिन भन्छौँ यसको यही एन्सर हो मस्त रहनुहोस् व्यस्त रहनुहोस् पढाइ पनि गर्नुहोस् यही नै अहिले हाम्रो कर्तव्य हो सबैभन्दा दुःख कसले दिने गर्छ थाहा छ सबैभन्दा आफ्नो जुन गरिबको हुन्छ हो कि होइन जसमाथि सबैभन्दा बढी हामीले के गरेका हुन्छौँ विश्वासै गरेका हुन्छौँ त्यही व्यक्तिले नै हामीहरूलाई गर। के गर्ने गर्छन् धोका दिने गर्छन् त्यस कारण त्यस्तो हुनुभन्दा अगाडि नै वास्तवमा यो व्यक्ति विश्वास गर्ने लायक छ कि छैन यहाँनिर दिएको यो क्वेसन मिन बराबर यो कति हो फोर्टी नाइन हो सिगमा एफएम बराबर यो कति दिएको छ नौ सय अस्सी यहाँबाट मान निकाल्नु छ यो मिन यहाँनिर यो मिनको सूत्र अनुसार है यसलाई यसरी लेख्नुहोस् मिन मध्यक

नौ सय असी अब बाई यो कति उन्चास डिभाइड गरिदियो भने कति आउँछन् बिस यानि यसको टोटल नम्बर अफ टर्म्स कति आयो बिस यसको एन्सर यही हो नेक्स्ट क्वेसन हो मिन बराबर कति दिएको छन् एकतालिस दशमलव यो कति सेभेन फाइभ सिगमा एफडी बराबर यो कति दिएको छन् दुई सय सत्तर यन बराबर चालिस दिएको छन् यहाँबाट हेर्नुहोस् एक मतलब यो जिउन को मान निकाल्नु छ यो सर्टकट मेथड बाट सर्टकट मेथड को सूत्र यहाँनिर के गर्नु प्रयोग गर्नु पर्यो त्यसपछि त्यहाँबाट हामी के कोमा निकाल्न सक्छौँ ए कोमान निकाल्न सकिन्छ नै यो मिन ए प्लस हेर्नु है यसको सूत्र सिग्मा एफ डी भाइ यो कति यन है यो मान यहाँनिर फुट गर्नुहोस् है फोर्टी वान पोइन्ट सेभेन फाइभ इक्वल टु ए को त माने छैन छाडिदिनुहोस् है सिगमा एफडी यो कति हो दुई सय सत्तर यनको मान कति हो चालिस

फोर्टी वान पोइन्ट यो कति भयो सेभेन फाइभ यसलाई साइड चेन्ज गर्नुहोस् प्लस भने यो के हुन्छ माइनस यहाँनिर लेख्नुहोस् यो कति सिक्स पोइन्ट सेभेन फाइभ इक्वल टु यो कति ए अब यो घटाइदिनुहोस् एकतालिसबाट छ घट्यो भने कति हुन्छन् कति हुन्छन् पैँतिस यानि यसको एजिमिनको भेल्यु कति हो पैँतिस यसको यही एन नै एन्सर हो मस्त रहनुहोस् व्यस्त रहनुहोस् मुस्कुराउँदै गर्नुहोस् र आफ्नो काम पनि गर्दै गर्नुहोस् है जीवनमा कसैले धोका दियो भने नातिनुहोस् है जुन रुखमा बढी मिठो फल लाग्छ नि त्यसलाई अलिकति झुक्नुपर्छ है यहाँबाट लुप्त फ्रिक्वेन्सीको मान निकाल्नु छन् के मान निकाल्नु छन् लुप्त फ्रिक्वेन्सीको मान यहाँनिर मीन बराबर यो कति दिएको छन् बत्तिस पोइन्ट यो कति फाइभ यहाँबाट के मान निकाल्नु छ यो डाटा जुन छ नि यो डाटामा र यो कुन डाटा हो ग्रुप डाटा यानी कन्टिन्युस डाटा हो है पहिला यसलाई सबैले के गर्ने एड गर्ने सबैलाई के गर्ने एड गर्ने यसलाई लेख्नुहोस् यो सिग्मा एफ सिग्मा एफ मिन्स यो क्यापिटल यन हुन्छ यहाँ के को भेल्यु दिएको छैन है यो चालिस दस पचास दस साठ आ पाँच यो पैँसठ आ दस यो कति यहाँ हेर्नुहोस् पैँतिस पैँतालिस दस पचास दस साठ दस सत्तर पाँच यो कति भयो पचहत्तर के को मान दिएको छ छैन भने यहाँनिर यो प्लस के एड गर्नुहोस् कुनै प्रब्लम छैन यहाँबाट मिड भ्यालु यसको निकालिदिनुहोस् कुन भ्यालु निकाल्ने कले जुन समझमै नै गर्थ्यो सम्झाकै कोनो जरुरी है होइन जो बुझ्छ उलाई बुझाउनुस है जुन कुरो पर्दैन त्यो कुरो नखानुस है यहाँ यसको मिड भ्यालु निकाल्नुस 0 र 10 दसलाई के गर्ने एड गर्ने त 0 र 10 दसलाई एड गरे भने 10 दस ले, दस ले, दस, दुई ले भाग गरे भने कति आउँछन् यसरी है हामी कलजुको हिरो यसरी जोड्नुस यो 10 10 बाइ यो 2 2 ले डिवाइड गर्दिने कति आउँछन् 5 सिमिलरली सबैले निकाल्नु होला है दस र बिस जोडिदियो भने 30 दुईले भाग गर्यो भने यो कति पन्ध्र बिस दस यो बिस र यो तिस कति पचास दुईले भाग गर्यो भने पच्चिस तिस र चालिस सत्तर दुईले भाग गर्यो भने पैँतिस चालिस र पचास नब्बे दुईले भाग गर्यो भने यो पैँतालिस पचास र साठ एक सय दस दुईले भाग गर्यो भने पचपन्न कुनै दिक्कत छैन अब यो दुवैलाई एकापसमा गुणन गर्ने यो दुबईलाई एकापसमा के गर्नुहोस् गुणन गरिदिनुहोस् है पांच में पांच ले गुणन करने कच्ची दस ले पंद्रह में गुणन गये एक सौ पचास अब हे के दी को इस ट्वेंटी फाइव के ते पच्छ पैंतीस में पैंतीस गुणन कर दिने पैंतीस में पैंतीस गुणन गये कैसा बाहर जुग जुग झुक झुकझीया पैंतालीस में पंद्रह गुणन कर दी छय पचहत्तर त्यसपछि पचपन्नमा ले अथवा दसले पचपन्नमा गुणन गर्यो भने पाँच कति पचास अब के गर्नु छ थाहा छ किनभने यसको फिक्स त भेल्यु छैन यसलाई छोड्ने यसलाई के गर्ने छोड्ने बाँकीलाई यो पच्चिस एक सय पचास त्यसपछि बाह्र सय पच्चिस त्यसपछि छ सय पचहत्तर त्यसपछि यो पाँच सय पचासलाई क्रमशः के गर्नु होला होला यो पच्चिस एक पचास त्यसपछि बाह्र त्यसपछि छ पचहत्तर त्यसपछि यो पाँच कति पचास ये ट्वेंटी फाइव के लाई छोड़कर अब यहाँ यो यहाँ हे ये सब जोड़न पच्चीस के लाई कर दचिश के जस्ता कोई राख्स क्योंकि इसको वैल्यू फिस्ट हमारे छलि लोटल जोड़ है कति आए पच्चीस यानी यो पच्चीस एक सौ पचास बारह सौ पच्चीस छ सौ पचहत्तर पांच सौ पचास जोड़े छब्बीस सौ पच्चीस आ प्लस यहां पच्चीस के क्लिशर के? छलु के को नि यहाँ लेख्सूत्र मेथड क्लियर मीन यहाँनिर हेर्नुहोस् त मिनको भेल्यु कति यहाँनिर दिएको छ बत्तिस पोइन्ट कति पाँच यहाँनिर कति राखिदिनुहोस् बत्तिस पोइन्ट पाँच त्यसपछि यो सिगमा एफयम या यहाँनिर हेर्नुहोस् त छब्बिस सय पच्चिस आ प्लस यो कति पच्चिस के यहाँनिर यो लेख्नुहोस् छब्बिस सय पच्चिस आ प्लस पच्चिस के बाई नम्बर अफ टर्म्स यहाँनिर हेर्नुहोस् त कति दिएको छन् पचहत्तर प्लस यो कति के यहाँनिर लेख्नुहोस् पचहत्तर प्लस यहाँनिर यो कति के अब गर्ने के क्यालकुलेसन त गर्नु पऱ्यो यहाँनिर हेर्नुहोस् यसको डिनोमिनेटरमा केही छैन भने कति बुझ्ने वान बुझ्नु होला कति बुझ्ने वान है यो पचहत्तर प्लस केले कसमा गुणन गर्ने बत्तिस पोइन्ट पाँचले है यसले यसरी लेखिदिनुहोस् बत्तिस पोइन्ट पाँच आई यो कति पचहत्तर प्लस यो कति के आनलेसमा क्रस मल्टिप्लिकेसन गुणन गर्यो भने यो जतिको त्यति यहाँनिर लेख्नु छब्बिस सय पच्चिस आ प्लस यो पच्चिस कोनो कोनो दुख तकलीफ कोनो दर्द दर्द अपना से थोड़ी हो बात समझ न बत्तीस पॉइंट पांच में पचहत्तर से गुना कर बत्तीस पॉइंट पांच में कति गुणन कर दचहत्तर पॉइंट पांच में यह पचहत्तर ये आई दुई हजार चार सौ सैंतीस पॉइंट क

छब्बिस सय यो कति भयो पच्चिस भयो यसलाई साइड चेन्ज गर्नु प्लस के लेख्ने माइनस लेख्ने बत्तिस पोइन्ट पाँचबाट पच्चिस घटाइदियो भने कति हुन्छन् सात पोइन्ट यो कति पाँच यानि साढे सात क्लियर अब यहाँ हेर्नुहोस् छब्बिस सय पच्चिसबाट चौबिस सय सैतिस दशमलव पाँच घटाइदियो भने कति आउँछन् एती एक सौ सतास पॉइंट हम पांच अब ये सात पॉइंट पांच लेक्वल टू एक सौ सतास पॉइंट पांच बाई कति सात दशमलव यह कत दशमलव पांच डिभाइड कति ट्वेंटी फाइभ यसको एन्सर यही हो यसरी कन्टिन्युस सिरिजमा यदि लुप्त फ्रिक्वेन्सी दिएको छ भने यसको भेल्यु हामी के गर्न सक्छौँ पत्ता लगाउन सक्छौँ है मस्ती हो माथ नै हाम्रो इन्टरटेनमेन्ट हो इन्टरटेनमेन्ट गरेर के गर्नुहोस् पढ्नुहोस् है प्रोसेस सिक्नुहोस् है शिक्षा र संस्कार शिक्षाले हामीलाई कहिले पनि झुक्न दिँदैन र संस्कारले हामीलाई जहिले पनि के गर्छन् अगाडि राख्छन् है यसबाट के निकाल्नु छन् कन्टिन्युस डाटा यानी ग्रुप डाटा बनाएर के निकाल्नु छन् मिन निकाल्नु छन् कतिको ग्यापमा दसको वर्ग अन्तरमा यसलाई यसरी गर्नुहोस् है यसमा हेर्नुहोस् त सबैभन्दा हाइएस्ट भेल्यु कति हो सबैभन्दा हाइएस्ट भेल्यु फिफ्टी नाइन ओके होइन सबैभन्दा हाइएस्ट भेल्यु यहाँनिर कति दिएको छ फिफ्टी नाइन दिएको छ है एकदम सिम्पल तरिकाबाट यहाँनिर के लेख्नुहोस् मार्क्स लेख्नुहोस् है तेस इसलिए यर्गातर में राख्स दस को हाई दस देखि कैं लेखने बीस बीस देखि कति लेखन तीस तीस तीसदी क्या चालीस चालीस देखि पचास पचास देख साठी यहाँ हेन लाइट उनसठ हो कि उनसठभ भाग बड़ी छेन यहाँ पचास देख साठी में टोटली आ सभी संख्या अब यहाँनिर हेर्नुहोस् यो जुन डाटा जुन छ यो ग्रुप डाटा हो यसलाई अन ग्रुपमा हामीले के गर्नुपर्छन् काउन्ट गर्नुपर्छ यो दसदेखि बिस छ नि त दसदेखि कति काउन्ट गर्ने उन्नाइस काउन्ट गर्ने तपाईँ हेर्नुहोस् त को उन्नाइसको बिचमा कतिवटा सङ्ख्याहरू रहेका छन् त पन्ध्र त यसमै पर्छन् एक भो हो किन यो बाह्र पनि पर्छन् दुई त्यसपछि यो उन्नाइस पनि पर्छन् तिन त्यसपछि यो सोह्र कति भो चार यहाँनिर कति लेख्ने चार क्लियर अब यो देखि तिस हो यहाँनिर कति बुझ्ने बीस देखिए क्या उनतीस बुझने बीस देखकर कति बुझने उनतीस बुझने के बड़ी चांदी के दाँत सोरे टे रे हे बीस देख रही उन्तीस हो यो बीस तीन तीन हो कि यहाँ क्या कति कल अब तीसदालीस हे यहाँ बत्तीस पड़ा एउटा यो भयो त्यसपछि एउटा बत्तिस अर्को यो दुई भयो त्यसपछि यो तेत्तिस पनि पर्छन् तिन त्यसपछि यो पैँतिस पनि पढ्छन् चार त्यसपछि अडतिस पनि पर्छन् पछि यो कति आयो पाँच र यो उन पनि पर्छन् पाँच पछि कति भयो छ भयो यहाँनिर काउन्ट गरिहोस् एक दुई तिन चार पाँच आ त्यसपछि यो कति छ यहाँनिर कति लेख्ने सिक्स लेख्ने अब यो चालिसदेखि यो पचास हो र चालिसदेखि उना पचास काउन्ट गर्ने कति काउन्ट गर्ने देखि उना पचास र देखि लिएर उना पचास काउन्ट गर्नुहोस् है यहाँनिर एउटा यो एक त्यसपछि यो दुई त्यसपछि यो कति तीन आर यो कति लेख्नुहोस् फोर त्यसपछि यो देखि लिएर कति उना यसरी है र एउटा यो फिफ्टी वान एक भयो त्यसपछि यो दुई भयो त्यसपछि यो तीन तिन हो कि होइन यहाँनिर यो तिन टोटल यसलाई एड गर्नुहोस् त सिगमा को मतलब यो क्यापिटालियन चार तिन सात छ तेह्र होइन तेह्र चार कति हुन्छन् सत्र तिन बिस गो अब यो टोटल काउन्ट गर्नुहोस् त बिसवटा रहेको छ कि छैन काउन्ट गरिहाल्नुहोस् वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन्टिन एटिन नाइन्टिन ट्वेन्टी यानी जम्मा हाम्रो यो बिसवटा रहेको छ अब यहाँबाट के गर्नुहोस् मिड भेल्यु निकालिदिनुहोस् कुन भेल्यु निकाल्ने मिड अब मिड भेल्यु मात्रै यो दुबईले जोडिदिनुहोस् 10 र बिस जोडिदियो भने यो कति हुन्छन् 30 10 र 20 जोडियो भने कति हुन्छन् 30 दुईले भाग गर्नु होला है यो 10 र 20 जोड्ने 30 दुईले भाग गरे भने यो कति आउँछन् 15 20 र यो तिस जोडिदियो भने 50 दुईले भाग गरिदियो भने यो कति हुन्छन् 25 30 र चालिस जोडिदियो भने 70 दुईले भाग गरे भने यो कति आउँछन् 35 चालिस र पचास जोड्यो भने नब्बे दुईले भाग गरे भने यो पैँतालिस साठ र पचास जोड्यो भने एक सय दस दुईले भाग गरे भने यो कति आउँछन् पचपन्न क्लियर कुन मेथड हामी कुन मेथडबाट बनाउँदै छौ डाइरेक्टबाट त यो याफ र एमलाई के गर्ने गुणन गर्ने याफ र एमलाई के गर्ने गुणन गर्ने है गुणन गर्नुहोस् पन्ध्र र यो लाई गुणन गरे भने गर कति हुन्छन् साठी तिन र यो लाई गुणन गरे भने यो कति हुन्छन् सेभेन्टी फाइभ छ र यो पैँतिसलाई गुणन गर्यो भने कति हुन्छन् दुई सय दस यो चार र यो पैँतालिसलाई गुणन गर्यो भने कति हुन्छन् एक सय असी तिन र यो पचपन्नलाई गुणन गर्यो भने कति हुन्छन् एक सय पैँसठ हो कि न अब यसलाई के गर्नुहोस् जोड दिनुहोस् है एफ एम इक्वल टु यसलाई एड गर्नुहोस् है से छ सौ नब्बे यहाँ हे तो पांच पांच दस ते पौद एक पंद्रह पांच बीस तीन तेईस अब तेईस छीस छ सौ कति आब्बे आ सौ क्या आब्बे आई लाइस पीछे अब यहाँ डाटा हमारा कंप्लिट भैस यहाँ के मिन निर यह सीगमा यम बाई क इसको वाल्यू क 34 34 हो है भा कतिले गर्ने बिसले गरिदिनु भा गरिदियो भने चौतिस पोइन्ट फाइभ डेयर फोर यानि मिन बराबर यसको भेल्यु हामीले कति निकाले चौतिस दशमलव यो कति फाइभ यसको यही एन्सर हो हाँस्नुहोस् मुस्कुराउनुहोस् यही नै हाम्रो जीवन हो है यदि हाम्रो चेहराबाट मुस्कुराट गयो भने बुझिहाल्नु हाम्रो जीवन नै समाप्त भयो है